We just started the route towards Glastonbury Tor. So दुईजना चाहिँ आज कहिले प्लान गरेको हो. यति उकालो हिँड्दा सास बढेर. हामी चाहिँ Glastonbury Tor को पक्का हिलमा चढिराखेका छौँ. If I'm at the back. आज दिन पनि पक्का रमाइलो भएको छ. यस आज हाम्रो ड्राई पिकनिक अपहिल रहेछ. र बुढो चाहिँ डाइरेक्टली अपहिल जानुभएको छ. कतिको we are going this way. It's down there, the Glastonbury town. So it's all the way uphill. Wow, the Glastonbury town looks beautiful from here. It's ठिकै छ ब्रो. या हामी चाहिँ around 15 minutes walk गरिसक्यौं uphill. It's tough, a lot of steps. Mifam's mama is getting tired. After hiking 20 minutes, we are here at the top of Glastonbury Tor. Mifam was enjoying. Mifam, Babu. No. हामी चाहिँ कहाँ छौँ बहिनी आज? दुईजनाको आज मिनी पिकनिक अरे. मिफाम एन्ड दाइ चाहिँ त्यहाँ हुनुहुन्छ दुईजना. कम अन मिफाम. हेर्नु त्यसलाई हिँड्न अप्ठ्यारो भएर क्या. ब्याकबाट आउँछ नि. कुमारी मैले सिकेको कति छिटो ढुङ्गा खाल्दै थियो नि त. यसले मेरो टिपेर ल्याएर सिकेर गयो मलाई. मिफाम हिरोहरुको पनि अब यहाँ भिडियोमा आउनु भयो. Glastonbury Abbey also. Behind तपाईहरुले देख्न सक्नुहुन्छ a lot of ruins. If you see towards right, यो चाहिँ लेडी च्यापल हो. 12th century मा बनेको. Still up here, this structure, amazing structure.
आइसक्रिम ब्रेक है हाम्रो अब Any one on Yeah. After walking on the Glastonbury Tor, we are inside Glanstonbury Abbey. दोस्तले चाहिँ आज एकदमै धेरै दुःख गरिराख्नु भएको छ निफामलाई चाहिँ जता जाने दोस्तले लुक आफ्टर गर्नुभएको छ अहिले चाहिँ हामी आइसक्रिम ब्रेक निफाम चाहिँ अघि भागिसक्यो यो चाहिँ किचन घर हो रे दाइ पहिलाको एबोट्स किचन किचनमा पनि यसरी आउँदाखेरि त हेर न पकाउने ठाउँ साथी यार यो चाहिँ ऊ होला क्या है होइन खलहरू होला क्या हेर न यो पानी कुवा होला कि पानीको कुवा आइपुग्यो अन्त जस्तो लागेर अहिले छोइरहेको छ बाबा हो त्यो बेबी खोइ मिफाम चुप्पा चुप्पा आपा फेरि आपा वाउ अब हाम्रो केएफसी ब्रेक